देश चितवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका पश्चिम तर्फको बारमा डोजर लगाएर भत्काउने कामको नेतृत्व गरेका नेकपाका स्थानीय नेता प्रकाश पण्डेललाई कारवाही गरिएको छ। नेकपा चितवनका अध्यक्ष एम बहादुर परियारले आज एक विज्ञप्ति जारी गरी कटेल सहितलाई कारवाही गरेको जनाएका छन्। अध्यक्ष परियारद्वारा जारी विज्ञप्ति भनिएको छ, घटनाका प्रमुख नाइके पार्टीका सदस्य प्रकाश कटेललाई सदस्यताबाट निलम्बन गरी कारवाही गरेको छ। नेकपा चितवनले दोषी उपकर कारवाही गरी क्षतिपूर्ति उनीहरूबाट नै भराउन माग पनि गरेको छ। यस्ता घटनाबारे विचलित नभएर काममा अघि बढ्न नेकपा चितवनले विज्ञप्ति मार्फत फाउन्डेसनलाई आग्रह गरेको छ। धुर्मसुन्तरी फाउन्डेसनले सुरक्षाको पर्याप्त प्रत्याभूति नभएको भन्दै निर्माण कार्य स्थगित गरेको छ। यसो बार भत्काउँदा 10 लाख भन्दा बढीको क्षति भएको धुर्मसुन्तली फाउन्डेसनले जनाएको छ। चितवनको रामपुरमा निर्माण गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा लगाइएको जस्ताको बार भत्काउने मुख्य योजनाकार कटेल सहित 16 जनालाई प्रहरीले पक्राउ गरेको छ। सार्वजनिक सम्पत्तिमा नोक्सानी पुर्याएको तथा धम्क्याएको अभियोगमा उनीहरू विरुद्ध मुद्दा चलाउन सकिने चितवन प्रहरी प्रमुख एसपी दानबहादुर मल्लले बताउनुभयो। भरतपुर महानगरका 16 कटेल ठेक्का पट्टामा समेत संलग्न छन्। गृहमन्त्री रामबहादुर थापा बादल निकट मानिने पटेलमाथि प्रहरी प्रशासनलाई धम्क्याउने गरेको आरोप समेत लाग्ने गरेको छ। 16 जेठ चितवन निर्वाचित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारे भत्काउने दोषीलाई राजनीतिक दबावमा नछाड्ने चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बताउनु भएको छ। स्थानीय केही व्यक्तिले डोजर लगाएर रङ्गशालाको बारे भत्काए स्थानीय केही व्यक्तिले डोजर लगाएर रङ्गशालाको बार भत्काएपछि बिहिबार आयोजित सर्वपक्षीय बैठकमा वर्जिए बस्नेतले कुनै हालतमा पनि दोषीले छुटकारा नपाउने बताउनु भएको छ। आकर्षित मुद्दामा प्रस्तुत भएका वर्जिए बस्नेतले भने, मेरो सरुवा होस् ग्रेट रोग्ना रोक्का होस्, मेरो जागिर जाओस्, तर यस घटना दोषीलाई कुनै पनि हालतमा छाड्दिन, कुनै पनि राजनीतिक दबाब अगाडि झुक्दिन। उनले अघि भने, मैले सरकारी वकिलसँग पनि यस बारेमा छलफल गर्छु, केही कसरी अधिकतम कारवाही गर्न सकिन्छ म त्यसमा लाग्छु भन्नु भएको छ। देशकै महत्त्वपूर्ण मानिसको उक्त रङ्गशाला निर्माणमा केही निहित स्वार्थीहरूले बिथोल्ने प्रयास गरेको भन्दै यस्ता प्राविधिकहरूलाई निरुत्साहित गर्ने उनले बताउनु भएको छ। वज्य बस्नेतले घटनाका दिनमा प्रशासनका तर्फबाट केही कमजोरी भएको अनुभूति भएको भन्दै अबका दिनमा यस्ता गल्ती नहुने प्रतिबद्धता जनाउनु भएको छ। कामदारको सुरक्षादेखि लिएर त्यहाँका कर्मचारी र अन्य सबैको सुरक्षामा आवश्यक जनशक्ति खटाउने पर्जय बस्नेतको भनाइ छ। यसैबीच बुधबार बिहान रङ्गशालाको बार भत्काउने र धुर्मुस सुन्तली फाउन्डेसनका कर्मचारीलाई धम्की दिने कामको नेपाली काङ्ग्रेस चितवनले विरोध गरेको छ। रङ्गशाला काङ्ग्रेस चितवनका सभापति जित नारायण श्रेष्ठले विज्ञप्ति जारी गरी रङ्गशालाको निर्माणलाई रोक्ने काम केही कतैबाट पनि हुन नहुने भन्दै दोषीमाथि कारवाहीको माग गर्नुभएको छ। दर्शकबिन, आजको लागि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला मार्फतको समाचार यति नै।
र हामी फेरि पनि अर्को अपडेट लिएर उपस्थित हुने वाचा गर्दै आजको लागि बिदा माग्न चाहन्छौँ। नमस्कार।